यो मैले एउटा असाइनमेन्ट दिएको थिएँ, यसमा लगभग धेरै फिचरहरूलाई चाहिँ कम्बाइन गरेर चाहिँ एउटा असाइनमेन्ट प्रिपेयर भएको छ। यसलाई ग्रेजुअली हेरौँ है त। यसमा थियो एउटा टेबलमा मार्क्स स्टुडेन्टको मार्क्सहरू दिएको छ, त्यसलाई चाहिँ कसरी अरेन्ज गर्ने, प्रोपरली अरेन्ज गर्ने, फर्मेटिङ गर्ने, त्यो कुराहरू लगायत कन्डिसनल फर्मेटिङको कुराहरूलाई चाहिँ एड्रेस हुँदैछ है त। ल क्वेसन्स यो छ, मेगा टेबल एड्रेस, यो क्वेसन्स रह्यो यो एरियामा गएर। यो चाहिँ मसँग प्रिपेयर भएको डेटाबेस छ, मार्कसिट छ भनौँ न, सबै स्टुडेन्टहरूको कसले कसरी पर्फर्म गरे, स्टुडेन्ट स्कोर्स, नेम, जेन्डर, अनि लेभल अफ एजुकेसन, अनि म्याथ स्कोर, रिडिङ स्कोर र राइटिङ स्कोर गरेर यसरी एउटा मसँग डेटा प्रिपेयर भएको छ। सबै किसिमको डेटा एभाइलेबल छ, मलाई चाहिने रिक्वायर्ड डिटेल छ। तर यसको प्रेजेन्टेसनमा चाहिँ मैले के वर्कआउट गर्न सक्छु र यसलाई अझै बेटर प्रेजेन्टेसनमा चाहिँ लिएर आउन सक्छु, बेटर प्रेजेन्टेबल फर्ममा चाहिँ लिएर आउन सक्छु, त्यसलाई हेरौँ है त। ल हेर्नु, यो पोइन्टमा बसेर अघिको क्वेसन्सहरू एड्रेस गर्दै जानुपर्छ। मैले सुरुमा भनेको छ मेक द टेबल हेडर्स एन्ड द टाइटल बोल्ड भनेको छ यो क्वेसन्समा, असाइनमेन्टमा। ल हेर्नु, अब भनेको मेरो, अब म यो सेगमेन्टमा आएँ, यसमा आएर चाहिँ मेरो यो टेबल हेडर्स एन्ड द टाइटल बोल्ड भनेको छ, यसलाई चाहिँ मैले सेलेक्ट गरेर के गरिदिन्छु, कन्ट्रोल बी गरेर चाहिँ बोल्ड गरिदिन्छु है, सर्टकट की। आइदर यसमा होम ट्याबमा गएर यहाँ बोल्ड गर्ने अप्सन छ मसँग, नभए माउस यसमा गएर होभर गर्नुभयो भने पनि थाहा भइहाल्छ, कन्ट्रोल बी एकदम युज गर्ने मध्येको फिचर। अब यो नेमदेखि यसलाई पनि मैले एन्टायरली सेलेक्ट गर्ने भयो, कन्ट्रोल सिफ्ट र साइड एरो के गरिदिनु भयो भने एटोन सेलेक्ट हुन्छ, यसलाई पनि कन्ट्रोल बी गरेर मैले बोल्ड गरिदिएँ। त्यसपछि नेक्स्ट क्वेसन्स के छ, एड अ सोलिड बोर्डर एराउन्ड द टेबल एन्ड अ डटेड बोर्डर विदिन द टेबल भन्नुभएको छ है त। यसमा चाहिँ मैले अब टेबल एड गर्नुपर्ने भयो भनेको एन्टायर टेबललाई चाहिँ कभर गर्ने गरेर सोलिड बोर्डर, अनि भित्रपट्टि चाहिँ डटेड बोर्डर लगाउने। बोर्डर लगाउने फिचरहरू जस्तै यसमा छ, मलाई यहाँ गएर चाहिँ कस्तो किसिमको बोर्डरहरू चुज गर्ने होइन। अब थिक आउटसाइड बोर्डर गर्ने, अल बोर्डर गर्ने, सबै मसँग यहाँ चोइस छ। अब मैले जुन क्लासमा सजेस्ट गरेको थिएँ त्यो वेबाट चाहिँ म गर्छु है त। पहिला सुरुमा यो टेबललाई इन्टायरली सेलेक्ट गरिदिनु है, यो कन्ट्रोल ए गरेर सेलेक्ट गरिदिन पनि सक्नुहुन्छ, कन्ट्रोल, अनि त्यसपछि कन्ट्रोल ए गरिदिएँ मैले है त। कन्ट्रोल ए गरेर सबै सेलेक्ट गरिदिएँ। त्यसपछि मैले वाइडली एकदम भनिरहने मध्येको एउटा सर्टकट की कुन छ, कन्ट्रोल 1 है त। कन्ट्रोल 1 प्रेस गरिदिइसकेपछि यो मसँग एउटा यो डायलग बक्स जस्तो खुल्छ। हेर्नु, यसमा चाहिँ अलमोस्ट मसँग एक्सलका फिचर्सहरू एभाइलेबल छन् र एकदम ह्यान्डी पनि छ। यसमा गएर यो बोर्डर भन्ने अप्सन छ, यसमा जानुहोस्। आउटलाइन भनेको, आउटलाइन भन्यो भने म बाहिरी सेगमेन्टमा भयो, इनसाइडको अप्सन क्लिक गर्दा बित्तिकै भित्रको, र नन गर्दा बित्तिकै ब्ल्याङ्क सबै बोर्डरहरू हट्छ। मैले आउटलाइनमा चाहिँ के गर्नुपर्ने छ, सोलिड बोर्डर भनेको, अब बोर्डर मात्रै यसको के राख्न चाहनुहुन्छ, यसको वेट अथवा कतिको चाहिँ मोटाइ के राख्न चाहनुहुन्छ। ल म यतिको बोर्डर लगाउँछु, यसमध्येबाट कलर कुन लगाउने भन्ने अप्सन पनि छ। ल मैले एउटा ब्लू कलरको बोर्डर चुज गरेँ है त। ल यो डार्क ब्लू। अब यो चुज गरिसकेपछि कहाँ मैले बोर्डर लगाउने त्यसमा गएर क्लिक गरिदिनु होला माउसले है, यसरी क्लिक गरिदिनु। अब भित्रपट्टि लगाउने हो त यो एक्स्ट्रा भयो, यो भइसकेपछि फेरि यसैमा चाहिँ क्लिक गरिदिनु भयो भने यो हट्छ है त। मैले सोलिड बोर्डर आउटसाइड अनि डटेड बोर्डर इनसाइड भनेको छ, अब इनसाइड भन्नेमा क्लिक गर्छु। अब इनसाइड गर्दा बित्तिकै यो सोलिड बोर्डर आइपुग्यो, यो हो त मैले गर्ने, यो होइन। मैले सेलेक्ट कुन हो, यो डटेड बोर्डर है त। यसलाई पनि मैले सेम कलरमा गर्ने भएँ। अब यसमा गएर क्लिक गरिदिनु होला। अब यसको प्रिभ्यू देखियो, यो भित्रपट्टि टेक्स्ट छ, सोलिड बोर्डर आउटसाइड, अनि भित्रपट्टि के छ, डटेड बोर्डर है त। अब मैले यसलाई ओके गरिदिन्छु। ओके गर्दा बित्तिकै अब हेर्नु त यो मसँग बोर्डर आइपुग्यो, फाइन है। यो मेरो दोस्रो पनि कभर भयो। अब त्यसपछि मर्ज एन्ड सेन्टर द सेल्स B3 टु G3 कन्टेनिङ द टेबल टाइटल। अब मैले नर्मल्ली गर्ने कुरा पनि हो, मैले कपीमा अथवा मेरो नोट कपीमा पनि लेख्दै गर्दाखेरि जहिले पनि टाइटललाई चाहिँ अलिकति मैले सेन्टरमा लिएर गएको हुन्छ नि। मसँग यसको अप्सन के छ, यसलाई भनेको यहाँदेखि कहाँसम्म पोइन्ट छ, B3 देखि G3 भनेको छ। मैले यसमा पनि भनिदिएँ। र यो मेरो टोटल एरियाको बिचमा राख्न चाहनुहुन्छ नि, यसको छ भने यसलाई टोटल सेलेक्ट गर्नु यहाँसम्म। अनि मसँग मर्ज एन्ड सेन्टर भन्ने एउटा अप्सन छ, यसले के गर्छ, यसको ठ्याक्कै बिचमा यो एउटा कतिवटा छ BC, म यहाँ इन्डिपेन्डेन्टली सेलभित्र मुभ गर्न मिलिरहेको छ नि होइन। ल हेर्नु, अब यो मैले यो सबैलाई सेलेक्ट गरेर मर्ज एन्ड सेन्टर क्लिक गरिदिएँ भने यहाँ मर्ज एन्ड सेन्टर छ। यो क्लिक गरिदिँदा बित्तिकै यो बिचमा आइपुग्यो। ल हेर्नु, प्रेजेन्टेसनको पाटोमा इट लुक्स गुड। अब आज मैले क्लासमा भनेको थिएँ सर्टेन चिजमा चाहिँ कहिलेकाहीँ यो मर्ज एन्ड सेन्टरले प्रब्लम बनाउन सक्छ है त। त्यस्तो खण्डमा चाहिँ के गर्ने भन्दाखेरि मैले
अब कन्ट्रोल जेड गरेँ, सेम एक्ज्याक्टली सेम यसलाई सेलेक्ट गरिदिनु, कन्ट्रोल 1 गरिदिनु होला। कन्ट्रोल 1 गरिसकेपछि अलाइनमेन्टमा जान्छु म, त्यसपछि सेन्टर एक्रस द सेलेक्सन्स गरिदिएँ भने एक्ज्याक्टली त्यही चिज नै यसले दियो प्रेजेन्टेसनको पाटोमा। र मलाई धेरै मर्ज एन्ड सेन्टर गर्दै गर्दाखेरिको अप्ठ्यारोहरू चाहिँ यहाँबाट एड्रेस हुन्छ। कस्तो कस्तो अप्ठ्यारो पर्दो रहेछ मैले आज क्लासमा पनि देखाइसकेको छु। अब यहाँ हेर्नु होला, अब यो हेरेँ नि मैले, नोटिस गर्नुभयो इन्डिभिजुअल सेलभित्र मुभ गर्न मिल्छ है त। अब चोइस इज अल योर्स। ल मैले असाइनमेन्टको हिसाबले मर्ज एन्ड सेन्टर गरिदिएँ। ल फाइन, मर्ज एन्ड सेन्टर। त्यसपछि अर्को के छ, सेन्ट्रली अलाइन अल सेल्स अफ द टेबल। ल हेर्नु, अब यसमा चाहिँ सबै सेललाई चाहिँ सेन्टरमा मिलेको जस्तो लाग्यो त तपाईँलाई, एबिसी फिमेल ब्याचलर्स डिग्री। अब यसको चाहिँ अब म्याथ स्कोर्स लेफ्ट ओरिएन्टेड भयो, अनि स्कोर चाहिँ राइट ओरिएन्टेड। अब यसलाई चाहिँ एलाइनमेन्ट मिलाउने भन्ने कुरो भयो। सेन्ट्रली अलाइन अल सेल्स अफ द टेबल, सबैलाई चाहिँ सेलेक्ट गरेर इन्टायर टेबल सेलेक्ट गरेर अलाइनमेन्ट मिलाउने कुरा छ। लेफ्ट अलाइन गर्ने कि अब राइट अलाइन गर्ने कि मैले सेन्टर अलाइन गर्ने भन्ने कुरा छ। ल हेर्नु, अब मैले अलाइन गर्दा बित्तिकै प्रेजेन्टेसनमा डिफर आयो। ल हेर्नु, सुरुमा यो थियो, त्यसपछि मैले राइट अलाइन गरेँ, राइट अलाइनमेन्ट गर्दा बित्तिकै यो आयो, तर मैले सेन्टर अलाइन गर्दा बित्तिकै मेरो प्रोपर प्रेजेन्टेसन देखिन थालिहाल्यो है त। डन। गिभ लाइट ब्लू कलर टु द टाइटल एन्ड हेडर्स अफ द टेबल। ल अब मैले टाइटल र हेडरलाई चाहिँ लाइट ब्लू कलर दिने भन्नुभयो। अलिकति यसलाई चाहिँ हेडिङ भइसकेपछि थोरै यसलाई चाहिँ यसको अलगै देखियोस् भन्ने हिसाबले मैले लाइट ब्लू कलर है त। ल एउटा यो मध्येबाट कलर चुज गर्नु, यो कलर हेडरमा मैले यसको यही मध्येको कलर यसलाई एडजस्ट गरिदिन सक्छु, जुन कलर मध्येलाई यो दुईटा कलर युज गरिदिएँ, लाइट ब्लू मध्येकै प्याटर्नको है त। चेन्ज द फन्ट अफ टाइटल टु जर्जिया एन्ड इन्क्रिज फन्ट साइज टु 15। ल हेर्नु त, अलिकति टाइटल र अनि सबै जे पनि जति पनि छन् मेरो उही फन्ट साइजमा र एउटै प्याटर्नमा देखिँदाखेरि त्यति धेरै छुट्टिएको छैन। अब यही चिजलाई चाहिँ मैले के गरिदिनु भयो, अब फन्ट यो क्यालिब्रीमा छ, यसलाई मैले यसमा क्लिक गरिदिन्छु, जर्जिया भन्ने खोज्दैछु। विभिन्न फन्टको आफ्नो आफ्नो स्टाइल हुन्छ है त। ल हेर्नु, अब मैले जर्जियामा सेलेक्ट गरेँ र फन्ट साइज चाहिँ 15। यहाँबाट पनि मैले ड्रप गरेर सिधै 15, यहाँ छैन भनिसकेपछि तपाईँले यहाँबाट 15 गर्नु मिल्ने अप्सन हुन्छ है त, स्टुडेन्ट स्कोर्स 15। र यसबाट पनि म्यानुअली घटाउने र बढाउने भन्ने हुन्छ। ल 15 मा चाहिँ मेरो असाइनमेन्टको हिसाबले मैले 15 मा राखेँ। त्यसपछि इन्क्रिज फन्ट अफ टाइटल टु जर्जिया एन्ड इन्क्रिज फन्ट साइज टु 15, रिमुभ ग्रिड लाइन्स फ्रम द सिट भन्नुभएको छ। ग्रिड लाइन्सको कुरा आयो। ग्रिड लाइन्स भन्नाले कस्तो भन्दाखेरि अब यो बाहिर यो बक्स देख्नु भएको छ नि, यसलाई यो सेलहरूलाई चाहिँ एउटा मैले देख्दाखेरि टेबुलर फर्ममा देखिएको छ है। अब यसलाई प्रेजेन्टेसनको पाटोमा चाहिँ ग्रिड लाइन्स हटाइदिनु होला। यसलाई इनफ्याक्ट ग्रिड लाइन्स भन्छ लाइनहरूलाई। यसलाई चाहिँ मैले हटाउनको लागि के गर्न सक्छु, पेज लेआउटमा क्लिक गरेर यो ग्रिड लाइन्सको भ्यू भन्ने छ नि, यसलाई अनटिक्ड गरिदिन सक्छु। यो गर्दा बित्तिकै यो देख्नुभयो बाहिरतिरको नोटिस भयो, यो मेरो हरायो। अब फेरि ग्रिड लाइन लिएर आउनु पर्यो भने यसमा गएर क्लिक गरिदिनु होला। यसको अर्को अल्टरनेटिभ वे पनि छ, भ्यूमा क्लिक गर्नु होला। भ्यूमा क्लिक गर्दा बित्तिकै यो ग्रिड लाइन्स भन्ने अप्सन देखियो, यसमा गएर ग्रिड लाइन्स भनेर क्लिक गरिदिनु भयो भने यसबाट पनि ग्रिड लाइन्स हट्छ है त। अब यो मैले फेरि ब्याक गरेँ, ग्रिड लाइन्स हटाउन पेज लेआउटबाट ग्रिड लाइन्स हटाइदिएँ। प्रेजेन्टेसनमा फरक पऱ्यो, पक्कै यसमा अलिकति राम्रो देखियो प्रेजेन्टेबल। मलाई चाहिँ पर्सनल्ली सोध्नुहुन्छ भने राम्रो लाग्छ है यो चाहिँ, र मैले पनि युज गरिरहेको हुन्छु। अब डु कन्डिसनल फर्मेटिङ फर म्याथ स्कोर्स युजिङ अ ग्रेडियन्ट डेटा बार्स। र कन्डिसनल फर्मेटिङ एकदमै वाइडली युज हुने एक्सलको एउटा फिचर हो, र प्रेजेन्टेसनको कुरामा र डेटा एनालिसिसमा चाहिँ एकदम मद्दत पुर्याउने फिचर हो है त। कन्डिसनल फर्मेटिङ टु म्याथ स्कोर्स युजिङ ग्रेडियन्ट डेटा बार्स भन्नुभएको छ। म्याथ स्कोर्समा चाहिँ मैले के गर्छु, यसलाई सेलेक्ट गरिदिन्छु, जहाँ चाहिँ मलाई कन्डिसनल फर्मेटिङ गर्नु छ त्यसलाई सेलेक्ट गर्छु। होमभित्र यो कन्डिसनल फर्मेटिङ छ। हेर्नु, यसमा चाहिँ विभिन्न फिचरहरू छ, ग्रेटर देन, लेस देन, टप बटम रुल्स, डेटा बार, कलर स्केल्स, आइकन सेट भन्नुभएको छ। अब मलाई ग्रेडियन्ट डेटा बार्सको हिसाबले चाहिँ म्याथमा चाहिँ चलाउनु भन्नुभएको छ। अब कुन कलरको युज गर्ने होइन, ग्रेडियन्ट फिल। अब यसमा सोलिड फिल भन्यो भने अलिकति यसमा चाहिँ सोलिड कलर, यसमा चाहिँ इन्टेन्स कलर देखिन्छ है त। यसमा चाहिँ अब ग्रेडियन्ट फिल भनेको आफैमा हल्का स्याडोवाला, मलाई चाहिँ पर्सनल्ली म आफूलाई पनि प्रिफरेबल यो लाग्छ। अब यसमा कुन कलर युज गर्ने, चोइस इज अल योर्स, चोइस इज अल माइन्स है त। ल हेर्नु, हाम्रो आफ्नो आफ्नो चोइस हो यो, कसलाई चाहिँ कुन कलर बेटर प्रेजेन्टेसनमा लाग्छ होइन, कुनमा चाहिँ प्रिफर गर्न मन लाग्छ त्यो हिसाबले गर्नु होला। ल मैले अहिले यो ब्लू कलरको हिसाबले युज गरेँ। ल
फाइन। अब हेर्नु, अब हेर्दाखेरि अब कसैले सोधी यो रिपोर्ट हेर्दाखेरि अघिको पाटोमा र अहिलेकोमा चाहिँ कसले चाहिँ राम्रो पर्फर्म गरेछ, कसले लिस्ट पर्फर्म गर्यो भन्ने कुरा अघि रिड गर्न सजिलो छ कि मैले ल हेर्नु यो मैले कन्डिसनल फर्मेटिङ युज गरिसकेपछि सजिलो छ, पक्कै पनि यो गरिसकेपछि सजिलो हुन्छ। 99 लिएर आउने यो मेरो एट फर्स्ट इन्स्टान्स नै यसमा इम्प्रेसन जान्छ। हु इज द पर्सन हु निड्स टु हेभ स्पेसल एटेन्सन है त। कम लिएर आउनेलाई चाहिँ हामीले कसलाई चाहिँ मैले अलि बढी एटेन्सन दिनुपर्ने छ भन्ने कुरा चाहिँ मैले यहाँबाट पनि रिड गर्न सकेँ र कसलाई चाहिँ अलिकति उसलाई चाहिँ काउन्सिलिङ गरेँ भने उसले इम्प्रुभ गर्न सक्छ भन्ने कुराहरू चाहिँ मैले यो डेटा बार्स हेरेर चाहिँ रिड गर्न सक्छु है त। ल हेर्नु, अब यो भइसकेपछि अर्को डु कन्डिसनल फर्मेटिङ फर रिडिङ स्कोर्स युजिङ अ 2 कलर स्केल्स वेयर लोएस्ट भ्यालु विल हेभ अ रेड कलर एन्ड द हाइएस्ट भ्यालु विल हेभ अ ग्रिन कलर। हाइएस्ट छ भने उसले ग्रिन सिग्नल पायो, अलिक कम छ लिस्ट छ भने रेड कलर गरेर उसलाई चाहिँ अलिकति मैले अलर्ट जोनमा राख्नु पर्यो भन्ने यसकोमा चाहिँ छ है त। 2 कलर स्केल्स रिडिङलाई चाहिँ मैले यसलाई टोटल सेलेक्ट गरेँ, कन्डिसनल फर्मेटिङमा जानु, 2 कलर स्केल्स ल्याउनु। अघि डेटा बार्सको कुरा थियो, यसमा कलर स्केल्स यहाँ देख्नु भएको छ, ग्रिन येल्लो रेड कलर भन्छ, यो 3 कलर स्केल्स भयो है। मलाई युज गर्नुपर्ने के छ, 2 कलर स्केल्स जहाँ चाहिँ ल 2 कलर रेड ग्रिन र रेडको हाई मार्क अलिकति ग्रेटर मार्क्स लिएर आउनेलाई ग्रिन कलर, अनि त्यसपछि अलिकति कममा लिस्ट मार्क्स लिएर आउनेलाई चाहिँ मैले के गर्नुपर्ने छ, रेड कलर लगाउनु पर्ने छ। ग्रिन रेडमा चाहिँ मैले चुज गर्नु पर्यो है त 2 कलर स्केल्समा। हेर्नु यो 3 कलर स्केल्स भयो, 2 कलर स्केल्समा मैले ग्रिन व्हाइट कलर स्केल्स रहेछ, यो व्हाइट र ग्रिन कलर स्केल्स, अनि त्यसपछि ग्रिन र येल्लो कलर स्केल्स रहेछ। अब यो मध्ये त मैले भेटिनँ, मलाई चाहिएको थियो ग्रिन र रेड कलर स्केल्स। अब मोर रुल्स क्लिक गरिदिनु है। मोर रुल्स क्लिक गरिसकेपछि यसमा चाहिँ विभिन्न अरू धेरै मैले चाहिँ यसमा कस्टमाइज गर्न सक्छु। फर्मेट अल सेल बेस्ड अन देयर भ्यालुज है त। अब मैले युज गर्नु पर्यो अन द बेस्ट अफ द भ्यालुजमा गर्छु, 2 कलर स्केल्स लिनु पर्यो। लोएस्ट भ्यालुलाई चाहिँ कुन कलर लिने, लोएस्ट भ्यालुको लागि यसमा दिएको छ कलरको प्याटर्न भनेको छ, कलरको प्याटर्न मैले के गरिदिनु पर्यो, रेड कलर हो, रेड ल मैले चुज गरिदिएँ। हाइएस्ट भ्यालुलाई चाहिँ कुन कलर हो मैले यसबाट चुज गरिदिन्छु, हाइएस्ट भ्यालुको लागि कुन कलर थियो, ग्रिन कलर। ल हेर्नु, अब यो दुईटा कलरको चाहिँ कम्बिनेसनको हिसाबले चाहिँ बन्दै जान्छ है त। हाइएस्ट लिएर आउनेको अलि इन्टेन्स ग्रिन हुन्छ, त्यसपछि कलरलाई चाहिँ यो रेन्जबाट दुईटाको कम्बिनेसन फ्युजन कलर क्रिएट हुँदै जान्छ। यो नोटिस गर्नु भएको छ, यही प्याटर्नमा चाहिँ अब मेरो देखिन्छ। मैले ओके गर्दै लगाउनु। अब यहाँ टप पर्फर्मरको एकदम ब्राइट ग्रिन छ होइन, एकदम डार्क ग्रिन भन्ला अझ है, डार्क ग्रिन इन्टेन्स ग्रिन भन्छ। अब त्यसपछि फेरि ल हेर्नु त कलरको कम्बिनेसन चेन्ज हुँदै हुँदै गयो, अनि त्यसपछि यसमा चाहिँ रातो र ग्रिनको, रातो र हरियोको अलिकति कलरको फ्युजन जस्तो क्रिएट भयो। 72मा अब अलिकति रेड कलरको इम्प्रेसन बढी हुन थाल्यो जस्तो लाग्यो, अनि म जति जति तल जान थालेँ त्यसपछि रेड कलरको इम्प्रेसन चाहिँ बढी भयो। यो बाटोबाट पनि मैले रिड गर्न सक्छु कि हु इज द टप पर्फर्मर एन्ड हु इज द एभरेज एन्ड हु निड्स स्पेसल एटेन्सन, अथवा कसले चाहिँ अलिकति आफ्नो पर्फर्मेन्सलाई खस्काइरहेको छ, के को रिजनले चाहिँ यो हिज स्ल्यागिङ डाउन, यो चिजलाई चाहिँ मैले नोटिस गर्न सक्छु है त। अब त्यसपछि म गएँ डु कन्डिसनल फर्मेटिङ फर राइटिङ स्कोर्स युजिङ अ 3 पोइन्टर डिरेक्सनल आइकन सेट। ल हेर्नु त कति धेरै चाहिँ मसँग चाहिँ यो हुँदो रहेछ अप्सन्सहरू। अब मैले यो पोइन्टमा चाहिँ के गर्ने भएँ, एउटा यो मैले डेटा यो ग्रेडियन्ट्स डेटा बार कलर फिलको हिसाबले पनि गरेँ। अब मैले के गर्ने भएँ, आइकनको 3 डिरेक्सनल एरोको हिसाबले चाहिँ मैले अब कम्बिनेसन्स युज गर्दैछु। कुन चाहिँ युज गर्न चाहनुहुन्छ, चोइस इज अल योर्स। यो खाले 3 डिरेक्सनल गर्न चाहनुहुन्छ कि सेप्सको हिसाबले, अथवा यो छ, अथवा सिग्नलको हिसाबले गर्न चाहनुहुन्छ। मेरो क्वेसन्समा सोधेको छ 3 डिरेक्सनल है त एरो। ल हेर्नु, अब मैले यो युज गरिदिएँ भने अब एउटा एभरेजको हिसाबले चाहिँ यसले क्यालकुलेट गर्छ। अब राम्रो पर्फर्म गरेको एउटा एभरेज लिएर त्योभन्दा माथिकोलाई छ भने ग्रिन सिग्नल दिएको छ, अप मैले माथि चढ्दै गरेको, खुड्किलो चढ्दै गरेको देखिएको छ, अनि एभरेजलाई चाहिँ म यसमा चाहिँ अरेन्ज अथवा यो येल्लो कलरले चाहिँ देखाएको छ, अनि डाउन ट्रेन्डमा चाहिँ यतातिर तलतिर स्टिप गरेको चाहिँ देखाएको छ। ल हेर्नु, यसले गर्दाखेरि प्रेजेन्टेसन मेरो बेटर रह्यो। ल हेर्नु, लास्ट अघिको मैले जुन पोइन्टबाट सुरु गरिसकेको थियो त्यो पोइन्टबाट चाहिँ मैले पक्कै पनि मेरो रिपोर्टको प्रेजेन्टेसनको पाटो धेरै नै अपग्रेडेड र एउटा चाहिँ
बेटर प्रेजेन्टेसनमा आइपुगेको छ है त। अब मेरो लास्टमा के छ, फ्रिज द स्ट्रेन्ड नेम एन्ड द टेबल हेडर्स। यो पनि मोस्टली एकदम युज हुने मध्येको फिचर हो र यसको राइट युज गर्नु नजानेर चाहिँ धेरैजना अप्ठ्यारोमा पर्नुहुन्छ है त। ल यसमा भनेको छ फ्रिज द स्ट्रेन्ड नेम एन्ड द टेबल हेडर्स टु द टप एन्ड द लेफ्ट अफ C5 भनेको छ। माथिपट्टिको यो मेरो हेडरलाई र अनि यो माथि अगाडिको नेमलाई चाहिँ मैले फ्रिज गरिदिनु पर्यो, ताकि म तलमाथि गर्दा पनि मैले डिटेल, अहिले त एकदम कम छ, एकदम धेरै डेटाहरू हेर्दाखेरि चाहिँ के हुन्छ, फ्रिज गरिदियो भने यो माथिपट्टिको हेडरहरू चाहिँ आइरहेको हुन्छ र धेरैलाई यो समस्या पनि परिरहेको हुन्छ फ्रिजको युज प्रोपर युज नहुनाले है त। ल हेर्नु, अब यो पोइन्टमा बसेर मलाई फ्रिज गर्नु छ भने जुन पोइन्टबाट चाहिँ हजुरलाई फ्रिज गर्नुपर्ने छ त्यसको लेफ्टमा जस्तै यो पोइन्ट मलाई यो सेलहरू चाहिँ मलाई फ्रिज गर्नु छ अनटपको छ भने यसको राइटमा बसेर चाहिँ मैले फ्रिज चलाइदिन्छु है त। फ्रिज भन्ने यो भ्यूमा जानु होला, भ्यूमा गइसकेपछि यो फ्रिज पेन्स भन्ने अप्सन छ, यसमा 3टा अप्सन देख्नुहुन्छ, एउटा फ्रिज टप रो, फ्रिज फर्स्ट कोलम होइन, अनि फ्रिज पेन्स भनेको। यो 3टामा भिन्नता के छ भन्दाखेरि जस्तै अब मैले यो पोइन्टमा बसेँ, धेरैजनाले यो मिस्टेक गर्नुहुन्छ है, जस्तै यो पोइन्टमा बसेँ अथवा यो पोइन्टमा चाहिँ मलाई यो साइडको जस्तै अब म्याथ स्कोर भन्दा लेफ्टतिरकोलाई चाहिँ मलाई फ्रिज गर्नुपर्ने छ, यो पोइन्टमा बसेर मैले फ्रिज टप रो अथवा फ्रिज फर्स्ट कोलम वाट एभर बी मैले चलाएँ भने पनि मैले कुन पोइन्टमा बसेँ त्योसँग सरोकार भएन। हेर्नु, यसले के गरिदियो, फ्रिज फर्स्ट रो गरिदियो, मैले फ्रिज फर्स्ट कोलम गरिदिने भने यतातिर फ्रिज भयो है, म कहाँ बस्छु भन्ने कुरा चाहिँ सरोकार रहँदैन त्यसले। अब यसलाई चाहिँ कतिजनालाई फ्रिज लगाइसकेपछि फेरि फ्रिज हटाउन गाह्रो हुन्छ, कन्ट्रोल जेड गर्नुहुन्छ तर त्यसले के हुन्छ, फ्रिज हटेन। ल हेर्नु त यतातिरको कन्डिसनल फर्मेटिङ मात्र हटेको थियो, फ्रिजलाई हटाउनको लागि यसमा जान्छु, अनफ्रिज गरिदिन्छु है त मैले। ल अब फेरि दुईटा त मैले फ्रिज फर्स्ट कोलम र फ्रिज फर्स्ट रो बुझिहालेँ मैले, त्यसले म जहाँ भए पनि त्यो फिचर युज गरेँ भने आइदर फर्स्ट रोलाई फ्रिज गर्दैछु भने फ्रिज फर्स्ट रोलाई गर्छु, इमेटेरियल अफ वेयर इज माई एक्टिभ सेल होइन, अनि फ्रिज फर्स्ट कोलम गऱ्यो भने मेरो फर्स्ट कोलम नै फ्रिज हुन्छ, इमेटेरियल अफ माई लोकेसन अफ द एक्टिभ सेल है त। ल अब यो पोइन्टमा बसेर मलाई यो फ्रिज गर्नु छ भने फ्रिज पेन्स गरिदिनु। ल हेर्नु, अब यो दुईटा पोइन्टमा ल हेर्नु, एउटा लाइन गएको देख्नु भएको छ, थिन लाइन। ल हेर्नु, अब यसलाई मैले मुभ गर्दै गरेँ भने तलपट्टि यो माथिपट्टिको स्टुडेन्ट स्कोर र यो नेम चाहिँ हराउँदैन। म साइडतिर गएँ भने पनि ल हेर्नु, अब यो ABCD जुन चाहिँ स्टुडेन्टको मैले नेमलाई चाहिँ एउटा एब्रिभिएसन दिएर राखेको छु ताकि यो नेमलाई चाहिँ कन्फिडेन्सियल मेन्टेन गरिदिएँ है त, मैले प्राइभेसी मेन्टेन गरिदिएँ हो। त्यो बाटोमा चाहिँ ल हेर्नु, अब म साइडमा मुभ गर्दाखेरि पनि नेम देखिएको छ र डाउन जाँदाखेरि पनि मलाई माथिपट्टिको हेडिङ देखिएको छ। यसले गर्दाखेरि चाहिँ मलाई रिपोर्ट हेर्नको लागि एकदम सहज हुन्छ है त। ल एकचोटि प्र्याक्टिस गर्नु होला कन्डिसनल फर्मेटिङको कुराहरू। म एउटा रिपोर्ट आफैमा डेटा फिडिङ गर्न पनि एउटा एक लेभलको इट अ टास्क, तर आफैमा एउटा एकम्प्लिस टास्क होइन यो। त्यसलाई बेटर प्रेजेन्टेसन मैले गर्न सकेँ भने बल्ल मैले गरेको दुःख अनि इफोर्टको चाहिँ राइट चाहिँ यसले चाहिँ के दिन्छ, जस्टिफिकेसन गर्छ र राइट इन्फर्मेसन पनि रिले गर्छ है त। ल यसलाई प्र्याक्टिस गर्नु होला। इफ एनी डाउट्स प्लिज लेट मी नो है त। थ्याङ्क यू।